नमस्कार दर्शकबेन, तपाईहरु सामु उपस्थित म दीपेश कुमार भगत पुनः तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज मैले कोरोना र राजनीतिको सम्मिश्रणबाट निर्मित नयाँ शब्द कोरोना नीति शीर्षक राखेर एउटा नयाँ कविता लिएर प्रस्तुत भएको छु। संचित अन्न रित्यो सबै, संचित अन्न रित्यो सबै, अझ भरिएन कोष र भकारी, भोका नाङ्गा भए हेर सारा सहर, के कोरोनाकै हो जिम्मेवारी सदर। सामर्थ्यहीन परिणत भए प्रदेश नगर र केन्द्र पनि, सामर्थ्यहीन परिणत भए प्रदेश नगर र केन्द्र पनि, राजस्व झन असुल्दछन् गरेर हामीलाई कर पनि, राहत पनि दुई चार केजी नबाडेका होइनन्, राहत पनि दुई चार केजी नबाडेका होइनन्, वर्षभरि पुर्याउनु भन्न सकेका छैनन्। भित्र फसाद भागबण्डाको, बाहिर आतंक छ गुण्डाको, भित्र फसाद भागबण्डाको, बाहिर आतंक छ गुण्डाको, हुँदा खानेहरूको उपवास सधै, हुँदा खानेहरूको उपवास सधै, मजदुरहरूको उठीवास हुँदै, हुने खानेहरू हेर मस्त छन् सक्दो बटुल्नमा व्यस्त छन्, हुने खानेहरू हेर मस्त छन् सक्दो बटुल्नमा व्यस्त छन्, भाग्यमानी हामी कति ज्ञानी चुपचाप सहेर बस्दछौँ, भाग्यमानी हामी कति ज्ञानी चुपचाप सहेर बस्दछौँ, बोल्दा पोलिने त्रासले, बोल्दा पोलिने त्रासले लाटो बनी सब हेर्दछौँ। सारा विश्व डराए हार न देऊ, सारा विश्व डराए हार न देऊ, बेसारले रोग हामी हराउने छौँ, भोको बसेर के भो र दरबार नयाँ कार्पेटले सजाउने छौँ, भोको बसेर के भो र दरबार नयाँ कार्पेटले सजाउने छौँ। धन्यवाद। के भयो, हाँस्न मन लाग्यो? हाँस्नुहोस्, दिल खोलेर हाँस्नुहोस्, तर चित्त नदुखाउनुहोस्। कसैको चित्त दुखाउनु मेरो मनसाय कदापि होइन। यो त एउटा कविता मात्र हो जसले मेरो मनमा उठेका भावहरू र मेरा इन्द्रियहरूले महसुस गरेका यथार्थलाई झल्काउँछ। र तपाईँलाई यदि सत्य मन पर्छ भने स्वाद त थाहा नै छ, सधैँ यसको तितो नै हुन्छ। भन्न त अझ धेरै कुराहरू बाँकी नै छन्, तर तपाईँहरूको अमूल्य समयको कदर गर्दै आजलाई बिदा चाहन्छु। कविता त तपाईँहरूले सुन्नुभयो, यसको शीर्षक तपाईँहरूलाई कस्तो लाग्यो? यदि शीर्षक मन परेन भने तपाईँहरू कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। तल दिएको रातो सब्सक्राइब बटन र बेल आइकनमा क्लिक गर्नुहोस् र लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। धन्यवाद।